नमस्ते एभ्रिवान, सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हो तपाईँ हाम्रै पढ्ने र सिक्ने ठाउँ टिच ई नेपाल। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकनमा क्लिक गरी हामीसँगै जोडिन अनुरोध गर्दछु। हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको यो क्लासमा हामी क्लास 9 ट्रिगोनोमेट्रीको अर्को एउटा पार्ट लिएर आएका छौँ, जहाँ चाहिँ हामीले आज सकेसम्म यो ट्रिगोनोमेट्री पार्टलाई चाहिँ इन्ड अप गर्नेछौँ है त। सो हामी ढिला नगरिकन आजको यो भिडियोलाई स्टार्ट गरिहाल्छौँ र भिडियो स्टार्ट गर्दै गर्दाखेरि जसले सब्सक्राइब गरेको छैन एकचोटि सब्सक्राइब गरेर स्टार्ट गरौँ है त। सो यहाँनिर क्वेसन नम्बर 14 छ। क्वेसन नम्बर 13सम्म हिजोको क्लाससम्म हामीले गरिसकेका छौँ है, कम्प्लिटली सल्भ गरिसकेका छौँ। सो आज यो 14 नम्बरदेखि हामी माथि जति पनि छ क्वेसन्सहरू त्यो सल्भ गर्नेछौँ, जुन एकदमै इम्पोर्टेन्ट छन् है त। सो यहाँनिर 14 नम्बरमा हाम्रो के छ भने यहाँ प्रुभ गर्नुपर्ने हामीले देखिरहेछौँ। एलएचएस लेखिहाल्छु म चाहिँ। यहाँनिर सिम्पली गर्नुपर्ने के हो त भने हामीले यो जुन छ यो साइन ए प्लस बी र साइन ए माइनस बी यसको फर्मुलामा हामीले ओपन गर्नुपर्ने हो। यहाँ देखिरहेछौँ हामीले कस स्क्वायर ए कस स्क्वायर बी। अब माथि यो यसको र यसको फर्मुलामा खोल्ने र त्यो फर्मुला खोल्दाखेरि के हुन्छ, साइन ए कस बी अनि प्लस कस ए साइन बी। यो फर्मुला खोल्दै गर्दाखेरि अब के हुन्छ भने सिम्पली नि यसमा ए प्लस बी ए माइनस बी जस्तो हुन आउँछ क्या, जस्तो। अनि यहाँनिर कस ए साइन बी। अब यहाँ हेरौँ है, माथि मैले ए स्क्वायर माइनस बी स्क्वायर जस्तो भने त्यो भने कस्तो भने रहेछु भन्ने कुरा यहाँ हामीले देखिरहेको नै छौँ होला। अब त्यो भनेको के त भने यहाँ यसलाई ए यसलाई बी मान्ने हो भने ए प्लस बी सिम्पली यहाँनिर ए माइनस बी, यसलाई ए मानेको यसलाई बी मानेको है। सो त्यो दुइटालाई मान्दै गर्दाखेरि ए प्लस बी ए माइनस बी त्यो कति बेला मात्रै पोसिबल छ त भने यदि यो अथवा त्यो के को फर्मुलामा छ त भने यो ए स्क्वायर माइनस बी स्क्वायर, ए स्क्वायर माइनस बी स्क्वायर। अब यहाँ हेरौँ है त, सिम्पली यहाँ के छ त कस स्क्वायर ए टाइम्स कस स्क्वायर बी। अब गर्ने के त भन्दा यो यसको र यसको स्क्वायर हो। यो कस्तो भने एबीको स्क्वायर जस्तो क्या। अब यो डिस्ट्रिब्युट गर्न मिल्छ, अब होल पावर छ भने यसरी, यहाँ बीचमा प्लस छ भने चाहिँ डिस्ट्रिब्युट गर्न मिल्दैन, मल्टिप्लाई डिभाइड छ भने हामीले डिस्ट्रिब्युट गर्न मिल्छ है त। त्यसो भन्न खोजेको के हो त भने साइन स्क्वायर ए टाइम्स कस स्क्वायर बी है। अनि यो अर्को स्टेप म यसमा के पनि गरिदिन्छु भने यो कस स्क्वायर ए टाइम्स कस स्क्वायर बी भनेको यसको डिभाइडेड बाई पनि हो, यसको डिभाइडेड बाई यो पनि हो भनेको यसलाई पनि छुट्याउनु सेपरेट गर्न मिल्ने भयो। सो सिम्पली हामीले के गर्यौँ त कस स्क्वायर बी। यो पार्ट भनेको चाहिँ साइन स्क्वायर ए कस स्क्वायर बी हो, यहाँ लेख्यौँ। र यो डिभाइडेड बाई यो भनेको यहाँ लेखिहाल्यो माइनस। अब उता के छ कस स्क्वायर ए टाइम्स साइन स्क्वायर बी। यसको पनि डिभाइडेडमा के हो त भने कस स्क्वायर ए टाइम्स कस स्क्वायर बी। सिम्पली के त भन्दा ए प्लस बी बाई सी हुँदाखेरि ए बाई सी प्लस बी बाई सी लेख्न पाइन्छ। यहाँ माइनस छ भने यहाँ पनि माइनस हुन्छ, त्यत्तिकै डिफ्रेन्स हुँदैन। अब यहाँनिर हेरौँ त यो र यो क्यान्सल आउट, यो र यो क्यान्सल आउट, बाँकी के रह्यो साइन स्क्वायर ए बाई कस स्क्वायर ए, त्यो भनेको के हो त टेन स्क्वायर ए। अनि साइन स्क्वायर बी बाई कस स्क्वायर बी त्यो भनेको टेन स्क्वायर बी। हेरौँ त एन्सर के निकाल्नु पर्ने छ, टेन स्क्वायर ए माइनस टेन स्क्वायर बी। देयरफोर एलएचएस इज इक्वल टु आरएचएस प्रुभड। सो यसरी हामीले सजिलै के गर्न सक्यो त प्रुभ गर्न सकिने हाल्यो, यसमा कुनै समस्या हुँदैन है। सो हेर्ने एकचोटि मजाले हेर्ने बुझिन्छ। हामीले नयाँ कुरा केही गरेनौँ, मात्रै के गर्यौँ त भने साइन ए प्लस बी साइन ए माइनस बीको फर्मुलामा ओपन गऱ्यौँ है। सो अब हामी बी नम्बर पनि हेरिहालौँ है। बी नम्बर हेरौँ हामी, बी नम्बरले के भनेको छ त्यही अनुसारले हामी सल्भ गर्दै जाउँ है। बी नम्बरलाई यहाँ के छ बिचमा प्लस छ, अनि त्यसपछि ओहो तल पनि नमेटेको भए हुन्थ्यो। तल चाहिँ के छ त भने सिम्पली कस ए प्लस बी अनि कस प्लस कस ए माइनस बी यस्तो छ। र यस्तो हुँदै गर्दाखेरि अब यहाँनिर हामीले हेरौँ है त। अब के गर्न मिल्छ त भने यसलाई पनि चारवटालाई फर्मुलामा खोल्नु पर्यो। त्यो भनेको साइन ए कस बी प्लस कस ए साइन बी, यो पनि सजिलो छ, प्लस यहाँ प्लस छ। अनि यो साइन ए कस बी प्लस नट प्लस माइनस कस ए साइन बी है, यसको फर्मुलामा। अनि त्यसपछि तल के छ, तल चाहिँ हाम्रो कस ए प्लस बी कस ए माइनस बी छ, हामीले बीचमा प्लस छ, यो भनेको यसको र यसको छुट्टै छुट्टै फर्मुला खोल्ने। कस ए कस बी माइनस साइन ए साइन बी, प्लस छ भने यहाँ माइनस आयो, यो प्लस यहाँ लेख्यो
कस ए कस बी, अब माइनस छ बिचमा प्लस लेखिन्छ साइन ए साइन बी। अब के क्यान्सल आउट हुन्छ साइन ए साइन बी, साइन ए साइन बी माइनस र प्लसमा छ, अनि यता चाहिँ कस ए साइन बी माइनसमा छ, कस ए साइन बी प्लसमा छ। भनेको अब यो प्लस यो कस ए साइन ए कस बी, साइन ए कस बी भनेको कतिवटा साइन ए कस बी 2 साइन ए कस बी हामीले एड गर्न पायौँ। अनि तल चाहिँ 2 कस ए कस बी हेरौँ त कति सजिलो छ, यो र क्यान्सल आउट 2 र 2 क्यान्सल आउट, के बाँकी रह्यो साइन ए बाई कस ए। त्यो भनेको सिम्पली के हो त 10a हो। देयरफोर LHS इज इक्वल टु RHS प्रुभ भनेर हामीले लेख्न पाइ नै हाल्यौँ। यसमा पनि कुनै समस्या भएन। सिम्पली हामीले के गर्नुपर्ने रहेछ त फर्मुला खोल्नुपर्ने रहेछ, त्यति गर्दै गर्दा हाम्रो एन्सर आइजाने रहेछ है त। सो 14b हामीले गऱ्यौँ, अनि त्यसपछि छ 14c पनि इम्पोर्टेन्ट छ आफैमा। 14c को पनि कुरा गरिहालौँ है। 14c चाहिँ म गरिदिन्छु, अनि 14d को चाहिँ म हिन्ट्स दिन्छु है। 4वटा क्वेसन छ यसमा, सजिलो गाह्रो छैन, सजिलै छ, हामीले सल्भ गर्न सक्छौँ मजाले है। सो 14c को क्वेसन हेरौँ त। साइन b माइनस c बाई साइन b साइन c, अनि प्लस साइन a माइनस b बाई साइन a टाइम्स साइन b, यो टाइम्स हो है माइनस होइन, अनि प्लस साइन c माइनस a बाई साइन a टाइम्स साइन c इज इक्वल टु 0 छ प्रुभ गर्नुपर्ने। यहाँ एलएचएसमा टक्कै यो पार्ट कपी गर्ने, यो पार्ट यहाँ कपी गर्ने है, यहाँ कपी गर्ने, फेरि कपी लेख्ने होइन, यो र यो पार्ट एलएचएसमा जति छ सबै यहाँ लेख्ने। र अब यस्तोमा गर्ने के त भन्दा नि, यस्तोमा गर्ने के त भन्दा पहिलो कुरा चाहिँ यो सबैको एलसिएम लिइदिने। यहाँ साइन बी साइन सी छ, यसलाई मैले यहाँ हेरौँ है, यसलाई बी यसलाई सी माने भने, यसलाई ए यसलाई बी माने भने, अनि यसमा ए सी माने भने, यो सबैबाट कमन एलसिएम के आउँछ थाहा छ? यो तिनटैमा कमन र रिमेनिङ, कमन ए र ए कमन एउटा आयो, अनि त्यसपछि बी र बी कमन एउटा आयो, अनि सी र सी कमन, भनेको यसरी एलसिएम आउने हो। कमन इन्टु रिमेनिङ, कमन मात्रै छ, रिमेनिङ केही पनि छैन। कमन तिनटैबाट हुनुपर्छ भन्ने जरुरी छैन, कुनै दुईवटा टर्मबाट कमन भयो भने पनि भइहाल्छ। त्यो भनेको एलसिएम के आयो त भने साइन ए साइन बी अनि साइन सी कमन आउँछ। र अब फेरि के हुन्छ त भने यहाँ साइन बी साइन सी छ भने साइन बी साइन सी यहाँ छ, साइन ए छैन भने साइन एले यसलाई मल्टिप्लाई गर्छ, साइन ए, अनि त्यसपछि मल्टिप्लाई यसलाई गर्ने हो साइन बी माइनस सीलाई। साइन बी माइनस सीको फर्मुला खोलिदियो हामी, त्यो भनेको साइन बी कस सी माइनस कस बी साइन सी, अनि प्लस अब यसलाई केले मल्टिप्लाई गर्छ, यहाँ साइन ए साइन बी छ, साइन सीले मल्टिप्लाई गर्छ, साइन सीले मल्टिप्लाई गर्छ। साइन ए माइनस बी भनेको साइन ए कस बी माइनस कस ए साइन बी, ओहो अड्दैन क्या हो, अनि यहाँनिर प्लस, अनि फेरि यसलाई चाहिँ केले मल्टिप्लाई गर्छ, ओहो अटेन ल, यसलाई यसमा अलिकति माथिबाट लेखिदिन्छु, यहाँ चाहिँ माथिबाट लेखिदिन्छु। साइन सी माइनस यसलाई चाहिँ केले मल्टिप्लाई गर्यो, साइन ए छ साइन सी छ, साइन बीले मल्टिप्लाई गर्यो, साइन बीले मल्टिप्लाई गर्यो, साइन बीले मल्टिप्लाई गर्दाखेरि केलाई मल्टिप्लाई गर्यो, साइन सी माइनस ए भनेको साइन सी कस ए, अनि माइनस कस साइन सी कस ए कस सी साइन ए, यसरी मल्टिप्लाई गर्यो। अब यो मल्टिप्लाई गरेको कुराहरूलाई चाहिँ हामीले सिम्पली के गर्ने हो त लेखिदिने हो। भनेको अब यसलाई मल्टिप्लाई गर्दा यो के भयो, अलिकति अगाडिबाट लेखौँ है हामी, अलिकति अगाडिबाट लेखौँ। त्यो अगाडिबाट लेख्दै गर्दाखेरि यहाँ के हुन्छ त भने जस्तो यहाँबाट लेखेँ मैले साइन ए साइन बी कस सी, यसले मल्टिप्लाई गरेँ, अनि त्यसपछि साइन ए अनि साइन सी अगाडि साइन अगाडि लेखेँ, कस बी लास्टमा लेखेँ मैले, यसलाई र यसलाई, अनि त्यसपछि फेरि यता साइन ए साइन सी कस बी है, यसले भित्र मल्टिप्लाई गरेर यहाँ बिचमा लेखेँ मैले, अनि त्यसपछि साइन सी साइन बी पहिला लेख्छु म, अनि त्यसपछि साइन सीले मल्टिप्लाई गरेको, जता बिचमा जता लेख्दा पनि हुन्छ है, यसले भित्र मल्टिप्लाई गर्दा जहाँनिर पनि लेख्दा हुन्छ, तर मैले साइन बी साइन सी मिलाएर मात्रै लेखेको हो, अनि कस ए, अनि त्यसपछि फेरि अनि यतातिर के भयो त भने यसलाई मल्टिप्लाई गर्यो, त्यो भनेको साइन बी साइन सी कस ए माइनस अब साइन ए साइन बी कस सी, साइन बीले भित्र मल्टिप्लाई गर्यो है,
सो यसरी गरिसकेपछि अब के भयो त भने तल के छ sin A sin B र sin C छ। अब काट्ने केही छ कि छैन sin A sin B sin B cos C यो प्लस छ यो माइनस छ अनि यो माइनस छ sin A sin C cos B sin A sin B cos C यो अनि यो र यो हेर्नु त यो र पनि क्यान्सल आउट भनेपछि यहाँ के भयो त सिम्पली भने 0 डिभाइडेड बाइ sin A sin B अनि sin C। सो अब यो के भयो 0 बाई समथिङ भनेको जहिले पनि 0 हुन्छ देयरफोर LHS इज इक्वल टु RHS हाम्रो के नै भइहाल्यो त सिम्पली प्रुभ भनेर भन्न पाइ नै हाल्यो है। सो यसरी यो क्वेसनलाई सल्भ गर्न सकियो र हामी अब 14D पनि हेर्छौँ है। 14 को डी जुन देखिरहेछौँ क्वेसन sin A minus B cosec A cosec B sin B minus C cosec B cosec C अनि प्लस sin C minus A cosec C cosec A इज इक्वल टु 0 जुन छ यो जस्ट योभन्दा अगाडिको क्वेसनसँग सिमिलर छ। कसरी सिमिलर छ भने जस्तो हामीले यहाँ sin A minus B को फर्मुलामा खोल्ने हो भने कसैकलाई पनि हामीले यसलाई के रिलेसनमा देखाउन सक्छौँ त भने कसेकलाई पनि हामीले के देखाउन कसेक हो है यो कसेक बी हो कसेकलाई पनि हामीले केमा देखाउन सक्छौँ त साइनको रिलेसनमा देखाउन सक्छौँ। पहिले एलएचएस कपी गर्ने जस्ताको त्यस्तै अनि त्यसपछि के गर्न सकिन्छ थाहा छ sin A minus B अनि डिभाइडेड बाइ यो मल्टिप्लाई छ यो डिभाइडेड बाइ हामीले के गर्न मिल्छ थाहा छ sin A cosec B किन sin A sin B किन यस्तो गर्न मिल्छ त भने यो सिम्पली म यहाँ लेखिदिन्छु sin A minus B अनि यो cosec A भनेको 1 बाइ sin A हो अनि त्यसपछि टाइम्स cosec B भनेको 1 बाइ sin B हो भनेपछि यसलाई मल्टिप्लाई गर्दा sin A minus B हो यो र यो मल्टिप्लाई गर्दा यहाँ छ भनेपछि सिम्पली हामीले त्यसो गर्न पाउँदा रहेछौँ। र यो अब हेरौँ है म यति स्टेप हो गर्ने किनभने योभन्दा अगाडिको र यो क्वेसन एउटै हो sin B minus C भन्दाखेरि अब यो के भयो sin B अनि टाइम्स sin C अनि त्यसपछि sin C minus A हुँदाखेरि sin C अनि sin A किनभने cosec A भनेको sin A cosec C भनेको sin C। अब सिम्पली अब के गर्ने एलसीएम लिने एलसीएम के आउँछ sin A sin B sin C अनि यसलाई sin C ले यसलाई sin A ले यसलाई sin B ले मल्टिप्लाई गर्ने हाम्रो एन्सर फर्मुलामा खोल्दै गर्दाखेरि एन्सर आइ नै हाल्छ। सो यसमा केही पनि समस्या छैन है त। सो अब हामी जान्छौँ नेक्स्ट क्वेसन नम्बर कति छ 15 मा दुईवटा क्वेसन छ म एउटा क्वेसन चाहिँ सल्भ गर्छु 15 नम्बर क्वेसन एकदमै इम्पोर्टेन्ट छ है। माथि लिएर आउनु पर्ने के छ त भने sin स्क्वायर अल्फा माइनस sin स्क्वायर बीटा यहाँनिर एउटा कन्डिसन के छ भने नि जस्तो sin A plus B टाइम्स sin A minus B भयो भने नि sin A minus B भयो भने जहिले पनि यो के हुन्छ त यसले दिने भनेको sin स्क्वायर A minus sin स्क्वायर B दिन्छ अ काइन्ड अफ फर्मुला जस्तै पनि हुन जान्छ तर त यो हामीले आजको दिनसम्म कुरा त गरेका छैनौँ तर हामीले यो थाहा पाउनु पर्ने हुन्छ यो एटलिस्ट यो क्वेसनको लागि है। सो यो र यो मल्टिप्लाई गर्दा sin स्क्वायर A minus sin स्क्वायर B आउँछ भने हामीले किन यसलाई चाहिँ यहाँ अल्फा A plus B को ठाउँमा अल्फा प्लस बीटा छ भने किन यसलाई चाहिँ अल्फा माइनस बीटाले मल्टिप्लाई नगर्ने टु गेट दिस। सो यति माथि मात्रै मल्टिप्लाई गर्न पाउँदैन तल पनि के गर्ने यसले चाहिँ मल्टिप्लाई गर्ने भनेर हामीले सोच्नु पर्यो अथवा यसलाई एकचोटि फर्मुलामा एक्सपान्ड गर्ने अनि माथि न्युमिनेटरलाई रेसनलाइज गरे जस्तो गरेर हामीले त्यसरी पनि बुझ्न पाउँछौँ यसलाई है। सो मैले चाहिँ यहाँनिर कन्सेप्ट यसको भनि नै हालेँ। अब हामी के गर्छौँ यसलाई त भने हामीले डिरेक्टली लेख्न पाउँछौँ यसको ठाउँमा यो इन्टु यो भएको ठाउँमा sin स्क्वायर A माइनस sin स्क्वायर B लेख्न पाउँछौँ यो इन्टु यो भएको ठाउँमा sin स्क्वायर अल्फा माइनस sin स्क्वायर बीटा लेख्न पाउँछौँ तर हामी चाहिँ त्यसो गर्दैनौँ हामी के गर्छौँ पहिला सल्भ नै गर्छौँ। sin अल्फा प्लस बीटा भनेको sin अल्फा cos बीटा हेरौँ कसरी हुन्छ अनि प्लस cos अल्फा sin बीटा हामी सल्भ नै गर्छौँ पुरै। अब इन्टु भन्ने बित्तिकै यहाँनिर दुईवटा यो हुनु जरुरी छैन यहाँनिर सिधै एउटैमा लेखिदिए हुन्छ त्यो भन्न खोजेको मैले के त भने नि जस्तो यहाँनिर अब सिम्पली यो के भयो त अब sin अल्फा cos बीटा अनि त्यसपछि माइनस cos अल्फा अनि sin बीटा। सो नाउ अब के हुन्छ त भने तल चाहिँ अब cos अल्फा cos बीटा प्लस sin अल्फा नट प्लस माइनस sin अल्फा sin बीटा यसरी हामीले फर्मुलामा खोल्ने यसको पनि फर्मुलामा खोल्ने sin अल्फा cos बीटा अनि माइनस cos अल्फा sin बीटा। अब माथि के हुन्छ त भन्दा नि A plus B A minus B भनेको सिम्पली A स्क्वायर माइनस B स्क्वायर हुन्छ
ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ। अब तल के गर्ने त भने हामीले तल चाहिँ हामीले अब एक्सपान्ड गरिदिने। कसरी एक्सपान्ड गर्ने भने यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई र यसलाई, अनि यसले चाहिँ यसलाई र यसलाई मल्टिप्लाई गर्ने। त्यो भन्न खोजेको के त भने कस अल्फा कस बीटाले एकचोटि साइन अल्फा कस बीटा अनि त्यसपछि माइनस कस अल्फा साइन बीटालाई मल्टिप्लाई गर्ने, यो टाइम्स हो है। अनि त्यसपछि माइनस साइन अल्फा साइन बीटाले केलाई मल्टिप्लाई गर्ने, साइन अल्फा कस बीटा अनि माइनस कस अल्फा साइन बीटालाई मल्टिप्लाई गर्ने भनेर भनेको है। सो नाउ अब के हुन्छ त भने यहाँनिर हेरौँ त साइन स्क्वायर अल्फा कस स्क्वायर बीटा अनि माइनस कस स्क्वायर अल्फा अनि साइन स्क्वायर बीटा भयो माथि। अब माथि आउनुपर्ने के छ, साइन स्क्वायर ए माइनस साइन स्क्वायर बी भनेको साइन स्क्वायर अल्फा माइनस साइन स्क्वायर बीटा। यहाँ अल्फा र बीटाको ठाउँमा एबी ए अनि बीबी अनि यहाँ ए प्लस बी त्यसरी पनि आउन सक्छ है क्वेसन। अब यसले यसलाई मल्टिप्लाई गरौँ त कस अल्फा कस बीटा साइन अल्फा कस बीटा भनेको साइन अल्फा कस अल्फा अनि कस स्क्वायर बीटा रहेछ यहाँनिर है। अनि त्यसपछि अनि यसले यसलाई मल्टिप्लाई गर्दा कस अल्फा भनेको कस स्क्वायर अल्फा इन्टु कस अल्फा कस स्क्वायर अल्फा कस बीटा इन्टु साइन बीटा कस बीटा। अनि त्यसपछि फेरि अर्कोतिर बाँकी र अझै यहाँनिर हेरौँ त माइनस अनि त्यसपछि साइन अल्फा साइन बीटा भनेको यहाँनिर साइन स्क्वायर अल्फा साइन स्क्वायर अल्फा साइन बीटा कस बीटा है, साइन बीटा कस बीटा। हामीले तल लिएर आउनुपर्ने के छ, साइन अल्फा कस अल्फा है। ओके, अनि त्यसपछि के भयो त भने यसले यसलाई मल्टिप्लाई गरौँ, माइनस इन्टु माइनस प्लस। यसमा साइन अल्फा कस अल्फा एकछिन साइन अल्फा कस अल्फा अनि त्यसपछि साइन स्क्वायर बीटा यसरी हामीले फर्स्ट स्टेपमा चाहिँ के गर्यौँ त सबै फर्मुलालाई खोलेर चाहिँ यसले यो पुरैलाई मल्टिप्लाई गरेर हेऱ्यौँ। अब के गर्ने त भन्दा के सोल्युसन गर्न मिल्छ त्यही कुरा हेर्छौँ। हामीलाई माथि के चाहिएको छ त भन्दा साइन स्क्वायर अल्फा माइनस साइन स्क्वायर बीटा, त्यो कुरालाई हामी हेरिहालौँ है। हो मैले चाहिँ एकचोटि यो इरेज गरेँ। अब इरेज गर्दै गर्दाखेरि हामीलाई यहाँ कस स्क्वायर बीटा र कस स्क्वायर अल्फा त चाहिएको छँदै छैन। पहिलो कुरा भनेपछि त्यसलाई केमा कन्भर्ट गर्ने, साइनमा कन्भर्ट गर्ने। यहाँ साइन स्क्वायर अल्फा छ अनि त्यसपछि यो कस स्क्वायर बीटालाई साइनमा कन्भर्ट गर्ने, 1 माइनस साइन स्क्वायर बीटा भयो होइन। अनि माइनस कस स्क्वायर अल्फा त हामीलाई चाहिएकै छैन। पहिला साइन स्क्वायर बीटा अगाडि लेखिहालौँ है, साइन स्क्वायर बीटा अगाडि लेखिहालौँ। अनि यहाँ कस स्क्वायर अल्फा भनेको 1 माइनस साइन स्क्वायर अल्फा त्यो लेखिदिइहालौँ है त। अनि तल के हुन्छ त भन्ने कुरा, तल हामीलाई के चाहिएको छ, साइन अल्फा कस अल्फा अनि अर्को कहाँ छ, साइन अल्फा कस अल्फा भन्ने बित्तिकै त्यो साइन अल्फा कस अल्फा के आयो त, कमन आयो। साइन अल्फा कस अल्फा कमन आयो। बाँकी के रह्यो त भने कस स्क्वायर बीटा र साइन स्क्वायर बीटा, यो दुईटामा भित्र के बाँकी रह्यो, कस स्क्वायर बीटा अनि प्लस साइन स्क्वायर बीटा। अथवा यसलाई के भन्न पाइन्छ, साइन स्क्वायर बीटा प्लस कस स्क्वायर बीटा अथवा साइन स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा। त्यो भनेको जहिले पनि के हुन्छ, 1 हुन्छ। अनि त्यसपछि अर्को साइन बीटा कस बीटा भनेपछि यो दुईटाबाट पनि माइनस पनि कमन आयो अनि साइन बीटा कस बीटा भित्र के बाँकी रह्यो त हेरौँ त, कस स्क्वायर अल्फा प्लस अनि त्यसपछि यो माइनस कमन गइसकेपछि प्लस साइन स्क्वायर अल्फा। अब के गर्ने हेरौँ त, यसले भित्र मल्टिप्लाई गरौँ, साइन स्क्वायर अल्फा माइनस साइन स्क्वायर अल्फा टाइम्स साइन स्क्वायर बीटा अनि माइनस, अब यहाँ हेरौँ है, साइन स्क्वायर बीटा माइनस इन्टु माइनस प्लस साइन स्क्वायर अल्फा। अब तल हेरौँ त, साइन स्क्वायर अल्फा साइन स्क्वायर बीटा, यो र यो त क्यान्सल आउट भयो। अनि तल यो हेरौँ है, साइन अल्फा कस अल्फा अनि सिम्पली यो भनेको कति हो, 1 हो है, माइनस साइन बीटा कस बीटा अनि सिम्पली यो भनेको कति हो, 1 हो। त्यो भन्न खोजेको अब बाँकी के रह्यो त्यो हेरौँ है त, साइन स्क्वायर अल्फा माइनस साइन स्क्वायर बीटा डिभाइडेड बाई के बाँकी रह्यो, साइन अल्फा कस अल्फा इन्टु 1 ले मल्टिप्लाई गर्दा केही फरक परेन अथवा 1 ले मल्टिप्लाई गर्दा कुनै फरक पर्दैन। यहाँ हेरौँ त, देयरफोर LHS इक्वल टु RHS प्रुफ भन्न हामीले पाउने कि नपाउने त अब हेरौँ, मजाले हेरौँ है एकछिन।
अनि यसै गरिकन हामीले के पनि सल्भ गर्ने त भन्दा हाम्रो क्वेसन जुन छ बी नम्बरलाई पनि ट्राई गर्ने है। सो आज हामी अब 16 नम्बर जुन चाहिँ हाम्रो लास्ट क्वेसन छ त्यो क्वेसनमा हामी इन्टर गर्छौँ ल। हामी यो क्वेसन नम्बर 16 जुन चाहिँ लास्ट क्वेसन छ त्यो 16 नम्बर आफैमा धेरै इम्पोर्टेन्ट क्वेसन हो है, धेरै इम्पोर्टेन्ट क्वेसन हो। हामी यही क्वेसन यहाँनिर सल्भ गर्दैछौँ। यहाँ हेर्ने यसको लागि अलिकति डिफ्रेन्ट टेक्निक छ जहाँनिर चाहिँ हामीले कम्पोनेन्डो एन्ड डिभिडेन्डो भन्छौँ। सायदै त्यो नयाँ टर्म हुन्छ, हामी कम्पलसरी म्याथमा त्यो कुरा पढ्ने नै छौँ, पढ्छौँ पनि होइन। कम्पोनेन्डो एन्ड डिभिडेन्डो हामीलाई यहाँ चाहिएको कुरा के छ त्यसैको बेसिसमा हामी सल्भ गर्दै जानेछौँ है त। यहाँनिर के दिएको छ त भने 10a = k टाइम्स 10b दिएको छ हो। हामीले प्रुभ गर्नुपर्ने के छ k + 1 / k - 1 = sin a + b / sin a - b। सरी यहाँनिर 10a छ, यो 10a छ। अब यस्तोलाई के गर्ने त भने नि कि त क्वेसनले यस्तो दिएको हुन्छ, क्वेसनले अर्को पनि क्वेसन हामी गर्नेछौँ, कस्तो दिएको हुन्छ हामी पुरा गर्नेछौँ। यति बेला चाहिँ 10लाई एकातिर लिएर आउने, बाँकीलाई अर्कोतिर राख्ने र यस्तो राख्दै गर्दाखेरि यहाँ के हुन्छ थाहा छ 10a/10b हुन्छ। र यसमा अब हामीले 10a/10b = k अथवा कहिलेकाहीँ x / y भनेर त्यसरी पनि दिएको हुन्छ है। सो त्यो कुरा हामी गर्दै गरौँला। अहिले हाम्रो यहाँ के छ त भने रेसियोमा छ, यो डिभाइडेड बाई यो छ, यहाँ केही छैन भने हामीले 1 मान्छौँ। किन 1 लिइरहेछौँ भने यहाँ k + 1 k - 1 छ। यहाँनिर मैले किन यस्तो 1 / 1 लेखेँ भने यो रेसियोमा छ भने यसलाई पनि मैले एकछिनमा रेसियोमा लेखेको +1 र अथवा -1 त म गर्न पाउँदिनँ। पाइ चाहियो भने म × 1 चाहिँ गर्न पाउँछु, तर मैले यो दुईटैलाई रेसियोमा देखाउन खोजेँ। यसको एडभान्टेज के त भने नि हामीले यस्तो कुराहरूलाई चाहिँ कम्पोनेन्डो एन्ड डिभिडेन्डो युज गरेर, जस्तो यहाँनिर sin a + k + 1 छ, k - 1 छ भने त्यो k + 1 र k - 1 ल्याउनको लागि मैले एटलिस्ट यहाँ के गर्न पाउँछु त कम्पोनेन्डो एन्ड डिभिडेन्डो गर्न पाउँछु। कम्पोनेन्ट अब यसमा के गर्छु त मैले सिम्पली बाई युजिङ अब त्यो के हो कम्पोनेन्डो एन्ड डिभिडेन्डो हेरिहाल्छौँ है हामी। बाई युजिङ कम्पोनेन्डो एन्ड डिभिडेन्डो, कम्पोनेन्डो एन्ड डिभिडेन्डो यो चाहिँ हाम्रो अल्टरनेन्डो एडेन्डो यस्तो कुराहरू हामी क्लास 9 को सी म्याथमा पढ्ने गरेका छौँ। यो कुरा पनि हामी कम्पोनेन्डो डिभिडेन्डो सबै हामी क्लास 9 कै सी म्याथमा पनि पढ्ने गर्छौँ है। त्यहाँनिर अलिकति फोकस हुने, हामी चाहिँ यहाँ चाहिएको कुरा मात्रै गर्छौँ। अब कम्पोनेन्डो एन्ड डिभिडेन्डो कुन बेसिसमा गर्ने भने यहाँ के चाहिएको छ k + 1 k - 1 चाहिएको छ भने कम्पोनेन्डो एन्ड डिभिडेन्डोमा के हुन्छ भने यो न्युमिनेटर हो, यो डिनोमिनेटर हो, यो न्युमिनेटर हो, यो डिनोमिनेटर हो भने हामीले सिम्पली यसलाई के गर्न पाउँछौँ त भने एकछिन है त हामीले यसलाई 10a + 10b यहाँ हेरौँ त अनि डिभाइडेड बाई 10a - 10b यस्तो गर्न पाउँछौँ। भनेको यो जुन छ न्युमिनेटरमा एकचोटि माथि लगेर चाहिँ एड गर्ने डिनोमिनेटरलाई, अनि तल चाहिँ यही न्युमिनेटरबाट के गर्ने डिनोमिनेटरलाई सबट्र्याक्ट गर्ने। यहाँ जे गरेको छ त्यही, यसमा k + 1 अनि त्यसपछि यता k - 1 यस्तो गर्न पाइयो क्या। यो माइनस यो प्लस यो माइनस यो, यहाँ डिभाइडमा यसरी लेख्ने। र अब के गर्ने त भन्दा अब यो 10लाई चाहिँ हामीले साइनको फर्ममा खोल्ने, sin a / cos a + sin b / cos b है। अनि त्यसपछि यहाँनिर के छ sin a / cos a अनि त्यसपछि -sin b / cos b = k + 1 k - 1। अब यतातिर त केही गर्नै पर्दैन, हाम्रो सिधै प्रुफ नै भइ नै हाल्छ। सो अब यहाँ माथि एलसिएम लिन्छौँ हामी। माथि एलसिएम लिँदै गर्दाखेरि के एलसिएम आउँछ cos a cos b एलसिएम आउँछ र यहाँ के भयो sin a, यो cos b ले माथि गएर मल्टिप्लाई गरे sin a cos b प्लस अनि sin b cos a है। ओहो सरी या sin a cos b गरौँ न, सरी cos a sin b गरौँ है हामी। अब यसलाई मल्टिप्लाई गर्दाखेरि किन यस्तो गरेको त भने sin a cos b cos a sin b sin a + b को फर्मुलामा छ, sin a + b जुन हामीलाई चाहिएको पनि छ। अनि यतातिर sin a cos b - cos a sin b डिभाइडेड बाई cos a टाइम्स cos b। अब त्यो र त्यो क्यान्सल आउट भयो, k + 1 k - 1। अब कम्पोनेन्डो एन्ड डिभिडेन्डो नै युज गर्ने भनेर हामीले कसरी थाहा पायौँ भने यहाँ k/1 हुँदाखेरि कम्पोनेन्डो एन्ड डिभिडेन्डो युज गर्यो भने मात्रै त्यो पाइन्छ भनेर हामीले त्यो कन्सेप्टलाई बिल्डअप गर्ने है त। सो अब यहाँ हेरौँ त sin a cos b + cos a sin b भनेको sin a + b हो, sin a + b हो। अनि तल चाहिँ sin a cos b - cos a sin b भनेको sin a - b हो। सिम्पली यो भइसकेपछि यता के छ त k + 1 k - 1 और देयरफोर सिम्पली के गर्न पाइयो त k + 1 डिभाइडेड बाई
k माइनस 1 अनि सिम्पली अनि यसलाई अनि sin a प्लस b सरी sin a प्लस b अनि डिभाइडेड बाई sin a माइनस b हामीले यतिकै प्रुभ गर्न सक्छौँ प्रुभ भनेर भन्न पाइयो। तर यहाँनिर कहिलेकाहीँ कस्तो हुन्छ त भने कहिलेकाहीँ क्वेसनले के भन्छ त भने यो यसरी पनि प्रुभ गर भनेर भन्छ k प्लस 1 अनि sin a माइनस b sin अनि a माइनस b यसरी पनि प्रुभ गर भन्छ अनि k माइनस 1 अनि sin a प्लस b यो तरिकाले पनि प्रुभ गर भन्छ। यो तरिकाले प्रुभ गर भन्नुको अर्थ यहाँ क्रस मल्टिप्लाई गरिदिने हो। अनि यहाँनिर कहिलेकाहीँ k माइनस 1 बाई k प्लस 1 हुन्छ अनि उता चाहिँ sin a माइनस b अनि sin a प्लस b यसरी प्रुभ गर्नु भनेर भन्छ। यो भन्दा पनि हाम्रो के हो त कुरा भने कुरा उही नै हो। यसमा हामीले यसलाई यता यसलाई उता अनि यसलाई माथि यसलाई तल लिएर आउन मिल्छ अथवा यहीँनिरबाट हामीले कम्पोनेन्टो एन्ड डिभिडेन्डोमै हामीले के गर्ने त भने 10 माथि चाहिँ माइनस गर्ने तल चाहिँ के गरिदिने त चाहिए अनुसार हामीले चाहिँ प्लस गरिदिने। सो यस्तो प्रुभ गर्नु भन्दाखेरि माथि माइनस छ नि त अनि त्यो गरेपछि यो सिम्पली यतिकै पनि यो कुरा भइ नै हाल्छ कम्पोनेन्टो एन्ड डिभिडेन्डोबाटै चेन्ज गर्ने। र यहाँनिर के कसरी चेन्ज गर्ने भन्ने कुरा यहाँनिर दिएको छ त्यही अनुसारले चाहिँ हामीले चेन्ज गरिदिने हो अथवा जसरी चेन्ज गर्दा पनि हुन्छ हाम्रो एन्सर आउँछ केही समस्या हुँदैन। जस्तो गर्दा पनि हुन्छ यो हामीले मात्र के थाहा पाउनु पर्यो भने दुईटै साइडमा यो न्युमेरेटरबाट एकचोटि एड गर्ने एकचोटि सबट्र्याक्ट गर्ने यता जे गरिन्छ यता पनि त्यही गर्ने हो। त्यति गर्दै गर्दा हाम्रो एन्सर आउँछ है त। सो यहाँनिर चाहिँ अब बी र सी आफै ट्राई गर्ने एकचोटि है म डी नम्बर गरिदिन्छु। सो अब चाहिँ हामी यो कति नम्बर हो भने 16 को क्वेसन नम्बर डी which is the most important questions of this exercise long question को लागि एकदमै इम्पोर्टेन्ट क्वेसन। यो भन्दा अगाडिको क्वेसन र यो क्वेसन एकदमै आफैमा धेरै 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 इम्पोर्टेन्ट क्वेसन हो। कसैले अब ट्रिगोनोमेट्रीमा क्रिएटिभ क्वेसन खोज्न थाल्यो कोही क्लास 9 मा भने धेरै जनाको अथवा धेरै टिचर्सहरुको फोकस चाहिँ यस्तै क्वेसनमा हुन्छ। यो एकदमै सजिलो पनि छ र अलिकति क्रिएटिभ पनि छ त्यही भएर चाहिँ यिनीहरु चाहिँ मोस्ट इम्पोर्टेन्ट टाइपको क्वेसनमा पर्छ सो यो कुरा चाहिँ अलिकति हामीले बुझ्नु पर्छ। यो भन्दा अगाडिको क्वेसन हामीले 16A नम्बर सल्भ गरि नै सक्यौ त्यस्तै क्वेसन हो तर यहाँनिर अलिकति यहाँ चेन्ज गरिन्छ। चेन्ज के छ भने यहाँनिर एउटा एंगल थीटा इज डिवाइडेड इन्टु टु पार्ट्स A and B भनेर भनेको छ सच दैट यो के छ भने 10A is to 10B is equal to x is to y भनेको छ। देन प्रुभ दैट sin A minus B अनि यहाँनिर x minus y by x plus y अनि टाइम्स sin थीटा भनेर छ। सो यहाँनिर चाहिँ अब यो थीटाको ठाउँमा बीटा हुन सक्ला अल्फा हुन सक्ला। यहाँ अल्फा भयो भने यहाँनिर अल्फा हुन्छ। यहाँनिर अल्फा इज डिवाइडेड इन्टु PQ भन्यो भने यहाँनिर 10P is to 10Q अनि x is to y अनि यहाँनिर 10P minus Q x minus y x plus y अनि sin अल्फा हुन्छ। त्यसरी क्वेसन्सहरु जस्तो पनि बनाउन सकियो त्यो कुरा हामीले एकदमै हुनु पर्यो है त। सो अब चाहिँ हामीले कसरी सल्भ गर्ने त भने यहाँनिर के भन्यो त भने फ्रम क्वेसन थीटा इज डिवाइडेड इन्टु टु पार्ट्स A and B भनेको थीटा इज इक्वल टु A प्लस B। अर्को कुरा के दिएको छ त भने नाउ गिवन कुरा के छ त भने 10A इज टु 10B इज इक्वल टु x इज टु y। यो भने के हो त भने सिम्पली 10A डिवाइडेड बाई 10B हो। यहीबाट हामीले एन्सर पाउँछौँ अनि x बाई y। अब हामीले कसरी सोच्ने यसको काम कतिखेर आउँछ अथवा यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा होला। यसमा धेरै दायाँ बायाँ केही सोच्नु पर्दैन। यो भन्दा अगाडि जसरी सल्भ गरेको थियो त्यसरी नै हेर्ने x बाई y छ हो। यहाँ x बाई y छ लिएर आउनु पर्ने के छ x माइनस y बाई x प्लस y। सो अब गर्नु पर्यो के त भन्दा सिधै कम्पोनेन्टो एन्ड डिभिडेन्डो भन्ने टर्म छ त्यो कति बेला गर्ने रहेछ त भने यहाँनिर हेरौँ त यहाँ x बाई y छ त्यहाँ के छ x माइनस y बाई x प्लस y। कसरी लिएर आउने हामीलाई मन पर्यो भनेर यहाँनिर माइनस y र प्लस y राख्न पाइन्छ र त्यस्तो त पाइँदैन होला। अब के गर्ने x बाई y हुँदाखेरि अथवा यहाँ a बाई b छ अब कतै हामीले a माइनस b बाई a प्लस b अथवा a प्लस b बाई a माइनस b देख्यौँ भने हामीले अकर्डिङ टु द कन्डिसन हामीले के गर्न सक्दा रहेछौँ त भने कम्पोनेन्टो एन्ड डिभिडेन्डो भन्ने कन्डिसन युज गर्न पाउँदा रहेछौँ। द्याट्स वाट वी निड टु अन्डरस्ट्यान्ड। किन कम्पोनेन्टो एन्ड डिभिडेन्डो युज गर्ने भनेर यहाँ साइन भएको हुनाले हामीले कम्पोनेन्टो एन्ड डिभिडेन्डो युज गरेको होइन। त्यस्तो हामीले केही सोच्नै सकिँदैन। यहाँ 10 छ यहाँ साइन छ हामीले त्यही भएर चाहिँ यहाँ 10 र यहाँ साइन भएर कम्पोनेन्टो युज गरेको भन्ने हो होइन। कम्पोनेन्टो एन्ड डिभिडेन्डोले कस्तो गर्दो रहेछ भन्ने कुरा त पहिला जान्ने। a बाई b भनेको a माइनस b बाई a प्लस b गर्न सकिँदो रहेछ भन्ने थाहा पाउनु पर्यो अथवा a बाई b हुँदाखेरि a प्लस b बाई a माइनस b एकर्डिङ टु द क्वेसन्स निड हामीले चाहिँ यस्तो गर्न पाउँदो रहेछौँ भन्ने थाहा हुनु पर्यो पहिला हामीलाई। कम्पोनेन्टो एन्ड डिभिडेन्डोले यस्तो बनाउँदो रहेछ यहाँनिर x बाई y छ भने यहाँ x माइनस y बाई x प्लस y छ भने त्यो केसमा चाहिँ हामीले यो
एक्स वाई र एक्स प्लस वाई एक्स माइनस वाईलाई हेरेर चाहिँ हामीले कम्पोनेन्डो एन्ड डिभिडेन्डो युज गर्नु पऱ्यो न बाई युजिङ के गर्ने त अब सिम्पली बाई युजिङ कम्पोनेन्डो एन्ड यो धेरैलाई गाह्रो लाग्ने क्वेसन हो है मेक स्योर गर्ने अब चाहिँ गाह्रो लाग्छ कि लाग्दैन भनेर एकदमै बाई युजिङ कम्पोनेन्डो एन्ड डिभिडेन्डो माइनसमाथि चाहिँ हामीले यस्तै गरिदिउँ है यसलाई 10a माइनस 10b 10a माइनस 10b होइन भने यसलाई प्लस गरेर अघि प्लस गरेको थियौँ फेरि पनि प्लस गरिदिउँ न त भन्ने कसैलाई लाग्छ भने यस्तै गरिदिउँ केही फरक पर्दैन के पनि फरक पर्दैन एक्स प्लस वाई एक्स माइनस वाई यहाँ मात्रै के हुनु पऱ्यो भने यतातिर माथि योसँग यो एड गर्नु यहाँ माथि चाहिँ योसँग यो एड गरियो तल चाहिँ योसँग यो सब्ट्र्याक्ट गर्यो यहाँ चाहिँ माइनस अनि यहाँ चाहिँ प्लस यस्तो चाहिँ नगर्ने फेरि यस्तो गर्यो भने दिस इज damadol.com है सो यहाँ प्लस छ यहाँ प्लसै गर्ने यहाँ माइनस छ यहाँ माइनस छ माइनसै गर्ने अब त्यसपछि साइन कसमा लिएर जाने अभियसली साइन कस लानुभन्दा अर्को कुनै हामीसँग अल्टरनेटिभ वे छैन है साइन कस लानुको लागि अब साइन ए बाई किन साइन ए बाई कस ए नै लाने त भन्दा हामीलाई साइनमा रिजल्ट ल्याउनु छ कस त अब केही न केही गरी कि साइनमै चेन्ज होला कि काटिएला भनेर हामीले सोच्नै पर्यो है साइन बी बाई कस बी डिभाइडेड बाई अर साइन ए बाई कस ए माइनस साइन बी बाई कस बी अब उतातिरको चाहिँ हाम्रो के छ त एक्स प्लस वाई एक्स माइनस वाई ओके अब चाहिँ हाम्रो के भयो त भने एलसिएम आयो कस ए कस बी अनि साइन ए कस बी प्लस साइन बी न यस्तो नगरौँ कस ए साइन बी गरौँ फर्मुला राख्न सजिलो होस् न हामीलाई पनि कस ए साइन बी फेरि ह्यान्ड राइटिङ हेर न यहाँ अनि कस ए कस बी फेरि पनि एलसिएम आयो बी पनि अब यहाँ सेलरोटी जस्तो घुम्न लाग्छ हामी साइन ए कस बी माइनस कस ए साइन बी इज इक्वल टु एक्स प्लस वाई बाई एक्स माइनस वाई यो र यो क्यान्सल आउट भयो अनि सिम्पली के भयो साइन ए प्लस बी बाई साइन ए माइनस बी अब यहाँनिर हेरौँ त एक्स प्लस वाई बाई एक्स माइनस वाई के गर्नुपर्ने छ त भन्दा अब हामीले हेर्ने हो भने के गर्नुपर्ने रहेछ त यतातिर एक्स माइनस वाई एक्स प्लस वाई चाहिएको छ भने यसलाई यता लिएर आउने एक्स माइनस वाई अनि एक्स प्लस वाई यहाँ हेरौँ त एक्स माइनस वाई एक्स प्लस वाई यो यता आयो यो तल गयो यो डिभाइडमा चाहिँ यता आउँदा मल्टिप्लाईमा जान्छ अनि यो माथि छ यो तल आउँछ इक्वल टु भन्दा यता आउँदा अनि साइन ए प्लस बी अब साइन ए माइनस बी चाहिँ उता लगिदिने यसलाई साइन ए माइनस बी अब एन्सरमा चाहिँ के छ साइनमा ए माइनस बी अगाडि छ साइन ए माइनस बी अगाडि छ इजिकल टु अब के छ एक्स माइनस वाई बाई एक्स प्लस वाई अनि साइन ए प्लस बीको ठाउँमा के राख्न पाइन्छ थाहा छ यहाँनिर छ सुरुमै क्वेसनले भनेको ए प्लस बीको ठाउँमा के छ त थीटा छ यसरी हामीले चाहिँ के गर्यौँ त प्रुभ भन्न पायौँ हेरौँ त कति सजिलै हामीले प्रुभ गऱ्यौँ कति धेरै इम्पोर्टेन्ट हो भन्यौँ र कति सजिलैसँग हामीले प्रुभ गऱ्यौँ हेरौँ यहाँनिर कति सजिलैसँग प्रुभ गऱ्यौँ एकदमै सजिलो छ कम्पोनेन्डो एन्ड डिभिडेन्डो युज गरियो र एकदमै सजिलोसँग क्वेसनलाई सल्भ गरियो मैले 16 बी र सी त क्वेसनै हेरेको छैन ट्राई गर्ने आफूले कसरी सकिन्छ ट्राई गर्ने क्वेसन चाहिँ म स्क्रिनमा राखिदिन्छु र आजदेखि हामी ट्रिगोनोमेट्रीलाई अफिसियली इन गरेका छौँ फेरि इन गर्दाखेरि मैले यहाँ के भन्नुपर्छ भने जस्तो मेजरमेन्ट अफ एङ्गल्स भनेर ट्रिगोनोमेट्रीको छुट्टै एक्सर्साइज छ त्यो चाहिँ हाम्रो यो प्रुभ द्याट टाइपसँग क्वेसन नभए हुनाले चाहिँ मैले त्यसलाई छोडिरहेको छु त्यहाँनिर हाम्रो रेडियनहरू छ अनि अर्को चाहिँ सेक्जासिमल अनि सेक्जागेसिमल एन्ड सेन्टिसिमल अनि रेडियन सिस्टम अफ मेजरमेन्ट छ त्यसलाई हामीले कुनै समयमा सल्भ गर्नेछौँ तर प्रुभ द्याट टाइपको क्वेसन्सहरू जति पनि छ आजदेखि हाम्रो के भयो इन्ड भएको छ हामी अहिलेको लागि चाहिँ अब अर्को एक्सर्साइज स्टार्ट गर्नेछौँ त्यतिन्जेलसम्म जति पनि क्वेसन्सहरू सल्भ गर्यो ती सबै ट्राई गर्ने है यो इम्पोर्टेन्ट भनेका क्वेसन्सहरूलाई चाहिँ नछोड्ने दिनमा एकचोटि बरु सल्भ गर्ने इट विल बी बेटर फर यु टु अन्डरस्ट्यान्ड अर जस्ट पछिसम्मको लागि मेमोराइज पनि एउटा हुन्छ र कन्सेप्ट भयो भने चाहिँ फेरि यहाँनिर अर्को कुरा जोडिदिन्छु है ट्रिगोनोमेट्रीमा मलाई अहिले आयो मैले हेरेँ मैले बुझेँ मलाई आउँछ भनिन्छ यदि भने आज नगरेर हेर्ने भोलि नगरेर 5-10 दिन चाहिँ नगरेर हेरेर त्यसपछि सल्भ गरेर थाहा हुन्छ सल्भ गर्न सकिन्छ कि सकिँदैन बुझेर मात्रै हुँदैन बुझ्न त बुझिन्छ होइन हेर्दा हेर्दै सजिलो रहेछ भनेर जस्तो देखिन्छ तर त्यतिले मात्रै काम गर्दैन हाम्रो युज टु इट हुनुपर्छ हामीले लेखेकै हुनुपर्छ प्र्याक्टिस गरेकै हुनुपर्छ है किनभने हामीले कहाँनिर कस्तो कन्सेप्टहरू युज गर्ने भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट रोल हुन्छ त्यही चाहिँ हामीले युज गर्न जानेन भने अनि बाटो बिराएर अर्कोतिर जान्छ हिँड्न त हिँडिन्छ तर कहाँ पुगिन्छ थाहा हुँदैन त्यस्तो हुन्छ है सो यो कुरालाई बुझ्दै आजको लागि चाहिँ हामी इन गर्छौँ दिस मच फर टुडे नेक्स्ट हामी भेक्टर स्टार्ट गर्ने
स्टार्ट गर्ने भेक्टर स्टार्ट गर्ने है त नेक्स्ट चाहिँ हाम्रो के हुन्छ भेक्टर ओके भेक्टर पनि फेरि धेरैलाई गाह्रो लाग्ने कुरा हो हामी मजाले सजिलोसँग पढ्छौँ है ओके